नमस्कार, म पण्डित अशोकराज भट्ट। आज चाहिँ म हजुरहरूलाई शयन विचारको बारेमा सानो भिडियो ल्याएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला र साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। शयन विचार मानव स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। जस्तै शयन विचार हामीले पूर्वतिर शयन गरेर कस्तो हुन्छ, पश्चिम कस्तो हुन्छ, उत्तर कस्तो, दक्षिण कस्तो भन्ने प्रक्षिरा शयने विद्या धनमायुष तस्य पश्चिमे प्रबला चित्ता हानि मृत्यु रथोत्तरे भन्छ। प्रक्षिरा शयने विद्या पूर्वतिर सिरानी गरेर शुद्धले विद्या आर्जन हुने गर्दछ। प्रक्षिरा शयने विद्या धनमायुष दक्षिणे धन दक्षिणतिर सिरानी गरेर सुत्यौँ भने हामीले धनको आगमन हुन सक्ने हुन्छ। धनमायुष दक्षिणे पश्चिमे प्रबला चिन्ता पश्चिमतिर सिरानी गरेर सुत्यो भने चाहिँ चिन्ता हुने गर्दछ। पश्चिमे प्रबला चित्ता हानि मृत्यु रथोत्तरे उत्तरतिर सिरानी गयो भने हानि मृत्युको पनि सम्भावना बढी हुन्छ। त्यसैले प्रक्षिरा शयने विद्या धनमायुष दक्षिणे सकेसम्म पूर्वतिर सिर गरौँ, त्यसपछि पूर्व भएन भने धनमायुष दक्षिण दक्षिणतिर गरौँ, दक्षिण भएन भने पश्चिमतिर गरौँ, उत्तरतिर गर्दै नगरौँ।